अब बजार बढ्दै गयो भनेपछि म बरु फालिहाल्छु फेरि इन्ट्री गर्छु फेरि फालिहाल्छु फेरि इन्ट्री गर्छु भन्ने भयो हैन। त्यही अनुसार भयो। यसमा त लगानीकर्ता पनि त दोषी छन् नि त। त्यही अनुसारको सिस्टम पनि त बसाउनु पर्यो नि। हामी कहाँ यहाँ सिस्टम त छैन नि। जस्तो मेनिपुलेट भइरा हुन्छ, इनसाइडर भइरा हुन्छ हैन। त्यही अनुसार क्लब हाउसमा विभिन्न छलफल गरिरा हुन्छ। त्यसले त कारबाही गर्ने संस्था त छ त हैन। कानमा तेल हालेर त बस्नु भएन नि त। जसरी यो कम्पनी नामै तोकेर यो कम्पनी यति सय पुर्याउँछु किन भन्दै गर्दाखेरि सरकारले त त्यसमा त हेर्नु पर्यो नि त। नियमन त गर्नु पर्यो नि हैन। पहिला त बजारलाई सिस्टममा चलाउनु त त्यही अनुसारको जग त बलियो बनाउनु पर्यो नि। किनभने अर्थमन्त्री यति पोजिटिभ हुनुहुन्छ हैन। तरलता त्यही अनुसार पर्याप्त छ बजारमा। सरकार शेयर बजारप्रति यति पोजिटिभ छ भनेपछि बजार किन यो अवस्थामा आइराछ भन्दा लगानीकर्ताले बजारलाई आफू अनुकूल चलाउन खोजेका छन्। लगानीकर्ताले भन्नाले ठुला लगानीकर्ता हैन, जो अनुभवी लगानीकर्ता होलान्, जो पुराना लगानीकर्ता होलान्। तपाईँ हामी जस्तोले त बजारलाई चलाउन सकिँदैनौँ नि। जसको हातमा मिडिया छ हैन, जसको आफ्नो कम्पनी छ या कसैको आफ्नो ब्रोकर होला, जो हुनुहुन्छ नि ठुला लगानीकर्ता, उहाँहरूले चाहिँ बजारलाई आफू अनुकूल चलाइरहनु भएको छ।